हेलो गुड मर्निङ अनि नमस्कार न्यूज 24 को वर्ल्ड कप स्पेशल शो वर्ल्ड कप कर्नरमा आज पनि यहाँलाई स्वागत गर्न चाहन्छु म प्रिया लक्ष्मी दर्शकबिन आज हामीसँग वर्ल्ड कपको विशेष कुराकानीको लागि हाम्रो अतिथि हुनुहुन्छ अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष पंकज विक्रम नेवाङजी नेवाङजी यहाँलाई स्वागत छ धन्यवाद वर्ल्ड कप हेरिरहनु भएको छ कस्तो लागिरहेछ वर्ल्ड कप रमाइलो भइरहेको छ एकदमै अब सोचे जस्तो टिमहरूले त्यति राम्रो पर्फर्मेन्स दिन सकिरहेको छैन अझ तपाईँ त चाँडै नै जाँदै हुनुहुन्छ वर्ल्ड कप प्रत्यक्ष हेर्नको लागि वर्ल्ड कपका खेलहरू हेर्नको लागि होइन यस आधारमा पनि कतिको एक्साइटेड हुनुहुन्छ प्रत्यक्ष हेर्दै हुनुहुन्छ प्रत्यक्ष मैले 2010 पनि हेरिरहेको थिएँ र अहिले पनि म यो प्रिक्वार्टर म्याच हेर्न गइरहेको छु एकदमै उत्साहित छु भनेपछि सन् 2010 पनि यहाँले प्रत्यक्ष वर्ल्ड कपको गेमहरू हेर्नुभयो अब पनि फेरि हेर्न जाँदै हुनुहुन्छ त्यो 10 हेर्दा र अहिले फेरि हेर्न लाग्दाखेरि तपाईँलाई नेपालमा पनि केही गर्नुपर्छ जस्तो अनुभव आउँछ कि आउँदैन पक्कै पनि आउँछ विशेष गरेर त अब वर्ल्ड कप म्याच हुने जुन स्टेडियमहरू देखिन्छ र त्यहाँनिर फिफाको व्यवस्थापनहरू देखिन्छ त्यसले त्यो हेर्दाखेरि नेपालमा पनि हामी कहिले यो त्यो स्तरको रङ्गशालाहरू बनाउन सक्छौँ र त्यो स्तरको प्रतियोगिताहरू र व्यवस्थापन गर्न सक्छौँ भन्ने चाहिँ मनमा लागिरहन्छ जस्तो हिजोको 3 गेमहरू हेर्नुभयो यहाँ बसेर हेर्नुभयो होइन त्यो 3 गेम चाहिँ कस्तो लाग्यो तपाईँलाई एकदमै रमाइलो लाग्यो रोचक लाग्यो अब बेल्जियम एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छ र जर्मनको त्यो जुन म्याच थियो त्यो एकदमै रोचक रह्यो अन्तिम 25-30 सेकेन्डमा फ्री किकमा जुन गोल क्रोसले लगायो त्यो एकदमै रोचक जर्मनले अप्रत्याशित रोचक जित हासिल गर्यो र कमब्याक भइरहेछ हिजोको 3 गेममा के कस्ता नतिजाहरू रिजल्टहरू आएको थियो त त्यो हामी एकैछिन हेरौँ हिजोको रिभ्यु स्कोर हिजो भएको 3 म्याचमध्ये बेल्जियम भर्सेस ट्युनिसियाको गेम सुरुमा भएको थियो जहाँ चाहिँ बेल्जियमले 5 गर्दा ट्युनिसियाले 2 गरेको थियो सायद सम्भवतः यो विश्वकपको इतिहासमा नै हिजोको 5-5 र 2 गोल अन्तर भएको चाहिँ विश्वकप इतिहासमा 7 पटक भनिएको छ कस्तो रह्यो यो गेमको नतिजा जस्तो हिजोको गेममा रेकर्ड 2 बनेको छ यो एउटा भयो त्यसै गरी अर्को बेल्जियमका पहिलो खेलाडी रोमेलु लुकाकु चाहिँ वर्ल्ड कपमा गोल गर्ने पहिलो बेल्जियम प्लेयर बनेका छ यति धेरै गोल गर्ने भनेपछि बेल्जियमको गेम चाहिँ कस्तो लाग्यो तपाईँलाई बेल्जियमको टिम एकदमै सन्तुलित छ र टिम एकदमै राम्रो छ खेलाडीहरू एकदमै प्रभावशाली छन् लुकाकुले अब अहिलेसम्म 4 गोल गरिसकेको छ रोनाल्डो 4 लुकाको 4 छ र गोल्डन बुटका लागि मलाई लाग्छ यी दावेदार हुन् र लुकाकुले अझै गोल गर्न सक्छ जस्तो लाग्छ मतलब बेल्जियमले अझै जित निकाल्न सक्छ जस्तो जित निकाल्न सक्छ भनेपछि साउथ कोरिया भर्सेस मेक्सिकोको दोस्रो गेम कस्तो लाग्यो दोस्रो गेम राम्रै लाग्यो रोचक नै लाग्यो एसियन टिमहरू पहिलेको भन्दा धेरै राम्रा पर्फर्मेन्सहरू दिइरहेका छन् पहिलेको वर्ल्ड कप भन्दा कोरियाले धेरै राम्रो खेल खेलिरहेको छ र हामीले जितोस् भन्ने चाहना थियो तर अब जित्न सकेन खेल हो र पनि कोरियाको खेल सन्तुष्ट नै लाग्यो मलाई चाहिँ यो भर्चुअल एसेसेन्स टेक्नोलोजी भनेको चाहिँ यही वर्ल्ड कपबाट मात्रै प्रयोगमा ल्याएको छ होइन योभन्दा अगाडि थिएन जस्तो अस्ति भर्खर ब्राजिलको गेममा चाहिँ नेमारले पेनाल्टी माग्दाखेरि त्यहाँ भिएआरको चाहिँ एकदम प्रोपर युज भएको थियो होइन यसले गर्दाखेरि फुटबलमा केही चेन्ज आएको जस्तो लाग्छ राम्रो या नराम्रो अहिले देखिरहेको हिसाबमा हेर्दाखेरि त निकै राम्रो छ होइन यो अब कतिले यसलाई राम्रो पनि भन्छन् कतिले नराम्रो पनि भन्छन् अब
त्यस्तै अत्यावश्यक डिसिजनको लागि चाहिँ जो चाहिँ रेफ्रीले प्रत्यक्ष आफू गर्न सक्दैनन् र यो चाहिँ दिनै पर्ने ऊ चाहिँ को लागि चाहिँ यो चाहिँ एकदमै राम्रो जस्तो लाग्छ किनभने अब नेमार लाई त्यतिखेर अब रेफ्रीले पेनल्टी दिएर थियो नेमारलाई लडायो भनेर होइन त्यो वास्तवमा पेनल्टी चाहिँ थिएन नेमारले अलिकति नक्कल गरिरहेको थियो त्यसैले गर्दाखेरि भिएआर टिमको लागि दुइटै टिमको लागि उपयुक्त जस्तो लाग्छ दर्शकको लागि चाहिँ अब यो क्रिकेट जस्तो भयो भन्ने चाहिँ छ तर यसले फुटबलमा सकारात्मक प्रभाव राख्छ जस्तो लाग्छ तर कहिलेकाहीँ चाहिँ कुनै हदसम्म चाहिँ यो भिएआर प्रयोग गर्दा चाहिँ समयको अलिकति बढी प्रयोग हुन्छ समय चाहिँ खेर गएको हो भन्ने जस्तो पनि आवाजहरू आइरहेको छ यो चाहिँ कति हदसम्मको ट्रु हो होइन समयको खेर त जाँदैन रेफ्रीले चाह्यो भने तुरुन्तै ऊ भइहाल्छ होइन तुरुन्तै यसको दस पन्ध्र सेकेन्डमा आइहाल्छ रिपोर्ट त यसको निर्णय त दस पन्ध्र सेकेन्डमै आइहाल्छ नेपालमा चाहिँ यसको नेपालमा चाहिँ यो भिएआर टेक्नोलोजी गोल लाइन टेक्नोलोजी भित्र नै म भित्रनलाई कति समय कुर्नुपर्छ हाम्रो तपाईँ त अहिले एन्फाको मेकिङ पोलिसीमा नै हुनुहुन्छ पोजिसनमा नै हुनुहुन्छ होइन तपाईँहरू बिचको यो कुराकानी यस्तो हुन्छ कि हुँदैन जस्तो नेपालमा पनि चाहिँ गोल लाइन टेक्नोलोजी भिएआर भित्रनुपर्छ जस्तो लाग्ने अथवा के धेरै समय कुर्नुपर्छ हामी नेपालीहरूले अब यो अहिले यही विश्वकपदेखि सुरु भएको कुरा हो होइन अब यसलाई अरू एएफसी युएफए अब यो विभिन्न महासङ्घहरूले अब यसलाई कतिको अगाडि बढाएर लान्छ त्यसमा पनि फरक पर्छ अनि अब एएफसीले कसरी बढाउँछ यो प्रविधिलाई भन्नेमा पनि फरक पर्छ अब त्यस पछाडि मात्रै नेपालले भित्र्याउने कुरा आउँछ होइन यो समय लाग्छ नेपाललाई भित्र्याउने तपाईँसँग हामीले थप कुराकानी गर्ने नै छौँ तर अहिले बेला भएको छ वेलकम ब्याक दर्शकबिन वर्ल्ड कप स्पेसल सो वर्ल्ड कप कर्नरमा कुराकानी गर्नको लागि आज हामीसँग अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष पङ्कज विक्रम नेमागजी हुनुहुन्छ उहाँसँगको कन्भर्सेसनलाई हामी गर्ने नै छौँ तर त्योभन्दा पहिले आज बेलुका कुन कुन ब्याच कुन कुन समयमा हुँदैछ यसको लागि थोरै अपडेट म यहाँलाई गराउन चाहन्छु आज बेलुका नेपाली समयअनुसार इङ्ल्यान्ड भर्सेस पनामाको गेम पाउने 6 बजे हुँदैछ त्यसै गरी जापान भर्सेस सेनेगलको गेम नेपाली समयअनुसार पाउने 9 बजे हुँदैछ वेल हामीले हेरिहाल्यौँ आज बेलुका हुने 3 वटा गेमको सेड्युलहरू यो 3 वटा गेममध्ये तपाईँ कुन चाहिँ गेम हेर्न बढी उत्साहित हुनुहुन्छ कुन चाहिँ गेम चाहिँ जसरी भए पनि 3 वटा गेममध्ये हेर्नु चाहिँ म 3 वटै हेर्न चाहन्छु तर अब पहिलो र दोस्रो चाहिँ म छुटाउँदिनँ इङ्ल्यान्ड भर्सेस पनामा र जापान भर्सेस सेनेगल हजुर र इङ्ल्यान्डले जित्छ जस्तो लाग्छ मलाई पहिलो म्याच इङ्ल्यान्डले किन जित्छ जस्तो लाग्छ यहाँलाई इङ्ल्यान्डको पर्फर्मेन्स त खासमा यो पटक हुनुपर्ने जति त भएको छैन होइन त्यति अब आश गरे जस्तो चाहिँ भएको छैन तर उनीहरूले आफ्नो पर्फर्मेन्सलाई क्रमशः सुधार्दै लगेको छ र आजको गेममा अझ सुधारिएको प्रदर्शन गर्छ भन्ने मलाई लाग्छ इङ्ल्यान्ड यो पटकको विश्वकपमा त इङ्ल्यान्ड मात्रै होइन धेरै जसो कन्ट्रीहरू जस्तो अर्जेन्टिना भयो जर्मनी भयो होइन मेक्सिको यो सबै उपाधि दावेदार कन्ट्रीहरूलाई चाहिँ सजिलै जित हात पार्न निकै कष्ट गर्नु परेको छ अब यसको मतलब भनेको चाहिँ वर्ल्ड कपमा चाहिँ एसियाली राष्ट्र अथवा जसले चाहिँ उपाधि अहिलेसम्म जितेको थिएन त्यस्तो कन्ट्रीहरूको हाबी भएको त्यस्तो कन्ट्रीहरूको चाहिँ चान्सेस भएको हो कि अथवा उपाधि दावेदार भनिरहेको टिम चाहिँ अलिकति पर्फर्मेन्स गर्न नसकेको के जस्तो लाग्छ यहाँलाई विश्वकप पक्कै पनि अब महारथी देशहरू जुन छन् ब्राजिल अर्जेन्टिना
जर्मनी इंग्लैंड अब विश्वकप आने टीम सब राम्रा हुन्छन् राम्रा भएर नै आइपुगेका हुन्छन् र तर राम्रा राम्रा बीचको कम्पिटिसन हुन्छ नि त्यो चाहिँ अझै थप राम्रो हुनु पर्यो हो थप राम्रो हुनु पर्यो र यसपाली नयाँ देशले विश्वकप उचाल्छ भन्नेहरू पनि धेरै छन् अब त्यसमा अब पोर्चुगल बेल्जियम का प्रशंसकहरू धेरै बढिरहेका छन् नेपालमा पनि हुनसक्छ पङ्कजी तपाईँसँग एकैछिन म डोमेस्टिक फुटबलको कुरा गर्न चाहन्छु अब विश्वकपलाई यहीँ राखेर जस्तो तपाईँहरू जुन अहिले पोजिसनमा आउनुभएको छ एउटा तपाईँहरूको स्पेसल नारा छ जुन चाहिँ परिवर्तनको पक्षमा भन्ने यो परिवर्तनको पक्ष भन्ने नारालाई एकैछिन निहाल्दाखेरि तपाईँहरू यो परिवर्तनको लागि कतिको नजिक हुनुहुन्छ परिवर्तनको लागि तपाईँहरूको पहल कतिको भइरहेको छ पहल हामीले सुरु गरिसकिरहेछौँ हाम्रो पहिलो बैठकदेखि नै हामीले अखिल नेपाल फुटबल सङ्घमा आर्थिक नियावली कर्मचारी प्रशासन नियावली र विभिन्न उपसमितिहरू बनाएर हामीले परिवर्तन गर्ने भन्ने जुन चाहिँ हाम्रो नारा थियो त्यसलाई व्यवहारमै उतारिसकिरहेछौँ परिवर्तनको लागि कतिको गाह्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई किनकि परिवर्तन भन्ने कुरा त आजको भोलि नै परिवर्तन हुन सक्दैन त्यसको लागि तपाईँहरूसँग कार्य समय त छोटो हुनसक्छ अथवा त्यो अनुसारको तपाईँहरूले गर्न सक्नुहुन्छ परिवर्तन फुटबलमा हामी इमान्दार साथ निरन्तर राम्रो गर्ने प्रयास गरिरहेका छौँ र हाम्रो कार्यकालभरि हामी इमान्दारी साथ राम्रो गर्ने प्रयास गरिरहन्छौँ यो प्रक्रिया हो समय लाग्छ हजुरले भने जस्तो आजको भोलि नै हुँदैन र हामीले सुरुवात गरिसकिरहेछौँ मलाई विश्वास छ हाम्रो कार्यकालभरि परिवर्तन नेपाली फुटबलले पाउनेछ एकदम डेथबाट हेर्दाखेरि नेपाली फुटबल जगतमा अहिले भर्खरै गर्नुपर्ने परिवर्तनहरू चाहिँ कुन कुन हो जस्तो लाग्छ तपाईँलाई जुन चाहिँ सबैभन्दा पहिला गर्नु जरुरी देखिन्छ जरुरी अब सबैभन्दा पहिले त हामीले एन्फालाई कसरी पारदर्शी ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू मुख्य कुराहरू हो र कसरी व्यवस्थित तरिकाले चलाउनु पर्छ भन्ने कुराहरू मुख्य हो त्यही अनुरूप हामीले विभिन्न नीति नियम निर्देशिकाहरू कार्यविधिहरू हामी बनाउनेतिर लाग्दैछौँ यो लगभग यो खाका तयारी भइसकिरहेछ आर्थिक नियावली प्रशासन नियावली विभिन्न समितिले गर्ने कार्यविधिहरू हामीले लगभग खाका तयारी गरिसकिरहेछौँ सर्वप्रथम त एन्फालाई कसरी चलाउने एउटा नीतिगत रूपमा प्रष्ट हुनुपर्छ जस्तो लाग्छ हामी त्यो कामहरू गरिरहेका छौँ जस्तो नेपालमा चार पाँच वर्षदेखि हुन नसकेको यो ए डिभिजन लिग छ नि जुन चाहिँ तपाईँहरू अब गर्ने भनेर लाग्नु भएको छ सायद तपाईँहरूको प्रथम दोस्रोमै पर्छ यो ए डिभिजन लिग गर्ने भनेर तर यो के सुनेको छ भने जब लिग हुँदछ त्यतिखेर चाहिँ रेलिगेसन चाहिँ नहुने भन्ने जस्तो देखिन्छ लिग भनेकै रेलिगेसन अप्पर र डाउन हुनको लागि गरिने टुर्नामेन्ट हो होइन लिगमा नै रेलिगेसन नहुने हो भने के हुन्छ होला कि परिवर्तन यस्तै यस्तै टाइपको परिवर्तन हो तपाईँहरूको जस्तो लिगमा रेलिगेसन नगर्ने अथवा नगर्नु कतिको उचित छ त होइन यो लिगमा रेलिगेसन नगर्ने भन्ने कुराहरू चाहिँ छलफलमा उठेका कुराहरू हुन् होइन यो अहिले पनि छलफलकै विषय छ एन्फाले निर्णय गरिसकेको छैन हुनसक्छ तपाईँले भने जस्तो रेलिगेसन नहुने लिग पनि हुनसक्ला तर निर्णय चाहिँ एन्फाले अझैसम्म भएको छैन त्यसैले अहिले नै यो हुन्छ भनेर चाहिँ भन्न सकिँदैन अब रेलिगेसन सबैभन्दा पहिलो कुरो त हामीले यो अहिलेसम्म रोकिएको लिगलाई निरन्तर गर्नु हाम्रो प्रमुख प्राथमिकता हो रेलिगेसन हुनुपर्छ पर्दैन भन्ने चाहिँ दोस्रो कुरा जस्तो लाग्छ होइन त्यसैले हामी लिग गर्ने भनेर चाहिँ हामी लिगको घोषणा मिति घोषणा गरिसकेको छौँ सेप्टेम्बर 29 हाम्रो लिग सञ्चालन हुँदैछ र क्लबहरूसँग हामी कुरा गरिरहेछौँ कुन तरिकाले गर्ने भन्ने कुरो यो रेलिगेसन नहुने भन्ने कुरो चाहिँ निर्णय चाहिँ भएको छैन छलफलको विषयमा छ अहिले पनि
जस्तो महिला फुटबल विकासको लागि चाहिँ के कस्तो योजनाहरू छ किन भन्दाखेरि नेपालको नेसनल वुमन्स टिमले जति पनि एसियन लेभलमा म्याचहरू खेल्न जानुहुन्छ उहाँहरूले आफ्नो अपोनेन्ट सबैलाई धेरै स्कोरमा हराएको हुन्छ तर विशेष गरी भारत चाहिँ जहिले पनि नेपालको लागि बाधा बन्ने गरेको छ सधैँ भारत विजेता हुँदा नेपाल चाहिँ उपविजेतामा सीमित बन्दै आएको छ अथवा नेपालले भारतलाई नै जितेर चाहिँ विजेता बन्नको लागि त्यस्तो टाइपको माहौलहरूको लागि तपाईँहरूले योजनाहरू बनाउनु भएको छ जस्तो नेपाल चाहिँ एसियन लेभलमा चाहिँ च्याम्पियन बन्ने विशेष गरी महिलाको लागि पक्कै पनि विगत 3 वर्षदेखि दोस्रो भइरहेको छ होइन एन्फाले नेपाल सरकारले महिला फुटबलमा केही लगानी गर्ने हो भने पक्कै पनि नेपाली महिला खेलाडीहरू स्तरीय छन् र साफमा जित्न सक्ने हैसियतका हुन्छन् र एन्फाले अब फिफाको सहयोगमा सबैभन्दा ठुलो कुरो अब छात्रा एकाडेमी हामी सुरु गर्न लागिरहेका छौँ छात्रा एकाडेमी एन्फाले पहिलोचोटि गर्ने भन्ने आफ्नो योजना मतलब यो चाहिँ टेबलमा डिस्कस सिरिजमै छ कि अथवा फिल्डमै आइसक्यो यो अथवा योजनामा प्लानिङ यो योजनामा आइसक्यो भन्दा पनि हुन्छ हाम्रो अध्यक्षज्यू अस्ति भर्खरै रौतहटमा त्यो मैदान हेर्न जानुभएको थियो र रौतहटका स्थानीय नगरपालिकाहरूसँग पनि कुराहरू गरेर आइसक्नु भइरहेछ यो चाँडै हुन्छ हस् यहाँसम्म आएर हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर हजुरलाई पनि मलाई बोलाइदिनु भएकोमा धन्यवाद हवस् त आजको लागि वर्ल्ड कप कर्नर यति नै न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार